Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेकपाका नेता डाक्टर भीम राहुलले सल्लाह गरेर महत्त्वपूर्ण राजनीतिक नियुक्ति गर्ने भन्ने स्थायी समिति र सचिवलाई निर्णय उल्लङ्घन भए पार्टीमा फेरि सङ्कटको पुनरावृत्ति हुने चेतावनी दिएका छन्। राहुलले भदौ 26 गते स्थायी समिति र 29 गते बसेको सचिवालय बैठकको निर्णय समेत स्मरण गराएका छन्। उनी पार्टी निर्णयको उल्लङ्घन नगर्न प्रधानमन्त्री ओलीलाई ध्यान आकर्षण गराएका हुन्। पार्टीमा सल्लाह नै नगरी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले प्रस्तावमा बिहिबार बिहान परिषदले तीन देशका लागि राजदूत र मुख्य सचिव नियुक्ति गरेपछि राहुलले यसअघि जस्तै पार्टीमा अविश्वास पैदा हुने चेतावनी दिएका हुन्। मन्त्री परिषद पुनर्गठनका विषयमा दुई अध्यक्षबीच कुरा नमिलेका बेला ओलीले एकलौटी रूपमा मुख्य सचिवबाट लोकदर्शन रेग्मीले दिएको राजीनामा स्वीकृत गर्दै बेलायतको राजदूतमा सिफारिस गर्ने निर्णय गरेको थियो। राहुलले ट्विटमा लेखेका छन्, नेकपामा आन्तरिक द्वन्द र मतभेद चर्केको बेला समस्या समाधान गर्न गत भदौ 26 गते नेकपा स्थायी कमिटिले निर्णय गरे। दुवैको हस्ताक्षरका साथ भदौ 29 गते जारी निर्णयहरूको उल्लङ्घन भएमा सङ्कटको पुनरावृत्ति हुन सक्छ, देश जनता र पार्टी हितमा आघात पर्न सक्छ, जिम्मेवारहरूको ध्यान जाओस्। त्यस्तै पूर्व अर्थमन्त्री एवं प्रधानमन्त्रीका सल्लाहकार युवराज खतिवडालाई अमेरिका र निर्मल विश्वकर्मालाई दक्षिण अफ्रिकाको राजदूत सिफारिस गर्ने निर्णय सरकारले गरेको थियो।